कोभिड-19 को खोप तथा बालबालिकाका सम्बन्धमा विश्व स्वास्थ्य संगठनका के कस्ता सुझावहरू छन्, साथै बालबालिकाहरूमा यी खोपहरू कति सुरक्षित छन् भन्ने बारे हालसम्म कस्ता तथ्यहरू आएका छन्। यदि तपाई बसोबास गर्ने राष्ट्रमा यो खोप उपलब्ध छैन भने तपाई आफ्ना बच्चाहरूलाई कसरी सुरक्षित राख्न सक्नुहुन्छ। नमस्कार, स्वागत छ 5मा विज्ञानमा। म हुँ बिस्मिता गुप्ता स्मित र आज हामी डाक्टर सौम्या स्वामीनाथनसँग कुराकानी गर्दैछौँ। स्वागत छ सौम्याजी। बालबालिकाहरूका लागि कोभिड-19 को खोपहरूबारे विश्व स्वास्थ्य संगठनको सुझावहरूबाट सुरुवात गरौँ। धन्यवाद बिस्मिताजी। यो एक महत्त्वपूर्ण विषय हो। आफ्ना बालबच्चाका बारेमा, उनीहरूको सुरक्षाको बारेमा तथा कोभिडको खोपहरू लगाउनु पर्छ वा पर्दैन भन्ने विषयमा सबै अभिभावकहरू चिन्तित हुन्छन्। अधिकतर स्वस्थ बालबालिका तथा किशोर किशोरीहरूलाई कोभिडको संक्रमण भइहालेमा सौभाग्यवश उनीहरू सिकिस्त बिरामी पर्दैन भन्ने हामीले थाहा पाइसकेका छौँ। यद्यपि बिरलै भए पनि केही बालबालिकाहरू कोभिडका कारण सिकिस्त बिरामी पर्न सक्छन्। विशेष गरी कुनै प्रकारको स्वास्थ्य समस्या भएका बालबालिकाहरू जस्तै मोटोपना, डाउन सिन्ड्रोम जस्ता वंशाणुगत स्वास्थ्य समस्याहरू, मधुमेह, गम्भीर प्रकारको दम वा अन्य श्वास प्रश्वास सम्बन्धी रोगहरू, मियोपेथिस तथा कमजोर मांसपेशी जस्ता स्नायु सम्बन्धी स्वास्थ्य समस्या भएका बालबालिकाहरू बिरामी पर्ने सम्भावना हुन सक्छ। यस्ता बालबालिकाहरूमा रोगले सिकिस्त बनाउन सक्ने जोखिम उच्च हुन्छ। साथै कोभिडबाट निको भइसकेपछि बालबालिकाहरू सहित केही प्रतिशत मानिसहरूमा कोभिड पश्चातको अस्वस्थता वा दीर्घ कोभिड भनिने लक्षणहरू विकास हुन सक्छन्, जस्तै थकान, टाउको दुख्ने लगायत केही हप्ता वा महिनासम्म रहन सक्ने लक्षणहरू हुन सक्छन्। बिरलै भए पनि केही बालबालिकाहरूमा देखिएको तेस्रो अवस्था चाहिँ उनीहरूमा कोभिड संक्रमणको चरण सकिएपछि MIASC अर्थात् मल्टिसिस्टम इन्फ्लामेटरी सिन्ड्रोम भनिने अङ्गहरू सुनिने रोग देखिन सक्छ। त्यसैले बालबालिकाहरूलाई सुरक्षित राख्नु राम्रो कुरा हो र विश्व स्वास्थ्य संगठनले 5 वर्षभन्दा माथिका बालबालिकाहरूले कोभिड विरुद्धको खोप लगाउँदा हुन्छ भन्ने सुझाव दिएको छ। यसको पहिलो कारण भनेको बालबालिकाहरूलाई बिरामी हुन नदिनु तथा दीर्घ कोभिड हुन नदिनु हो। समुदायमा संक्रमण कम गराउनु दोस्रो कारण हो र वयस्कहरूसँगै बालबालिकाहरू तथा किशोर किशोरीहरूलाई खोप लगाउनुको तेस्रो कारण अर्थतन्त्रलाई चलायमान बनाउन, शैक्षिक संस्थाहरूलाई बारम्बार बन्द गर्नुपर्ने, जोखिम बिना सञ्चालन गर्न सक्ने अवस्था बनाउन पनि हो। खोपको विषयमा हाल विभिन्न राष्ट्रहरूलाई मार्गनिर्देशन गर्नुपर्दा उच्च जोखिम भएका समूहहरू जस्तै ज्येष्ठ नागरिक, अग्रपन्थीमा रहेर काम गर्ने व्यक्तिहरू, सहरुग्णता भएका वयस्कहरूलाई प्राथमिकता दिँदै खोप अभियान लागू गर्नुपर्ने सुझाव दिने गरेका छौँ। बालबालिकाहरूभन्दा उनीहरू गम्भीर बिरामी हुने जोखिम उच्च रहेको छ। यद्यपि कुनै पनि राष्ट्रले यी समूहहरूलाई खोप लगाइसकेपछि बालबालिका तथा किशोर किशोरीहरूलाई पनि खोप दिन सकिन्छ। सौम्याजी, बालबालिकाहरूका लागि सुझाव गरिएका कुनै विशेष खोप छ? यी कति सुरक्षित छन् भन्ने बारे कस्ता तथ्यहरू भेटिएका छन्? विभिन्न कम्पनीहरूले उपलब्ध गरेका दस्तावेजहरूको विश्व स्वास्थ्य संगठनले जाँच गरेर आपतकालीन प्रयोगका लागि सूची उपलब्ध गराउँछ। हाल 5 वर्ष माथिका बालबालिकाहरूका लागि फाइजर बायोएन्टेक खोपले स्वीकृति पाएको छ तथा करिब 12 वर्ष उमेरका बालबालिकाहरूका लागि मोडर्ना खोपले स्वीकृति पाएको छ। साथै हामी अन्य कम्पनीहरूको दस्तावेज तथा तथ्याङ्कहरू जाँच गर्दैछौँ। यद्यपि धेरै राष्ट्रहरूले आफ्नै नियामक निकायहरूद्वारा सुरक्षा तथा प्रभावकारिता सम्बन्धी तथ्याङ्कहरूको जाँच गरी बालबालिकाहरूमा प्रयोग गर्न विभिन्न खोपहरूलाई स्वीकृति दिएका छन्। अर्थात् विभिन्न राष्ट्रहरूमा विभिन्न उमेर समूहहरूका लागि धेरै प्रकारका खोपहरू उपलब्ध छन्, जस्तै एस्ट्रोजेनेका तथा J&J जस्ता भाइरल भेक्टर खोपहरू लगायत mRNA, त्यस्तै सिनोभ्याक र सिनोफार्म जस्ता भाइरस निष्क्रिय खोपहरू एवं कोभ्याक्सिन र नोभ्याक्सिन आदि। त्यसैले सबैभन्दा सही तरिका भनेको राष्ट्रिय मार्गनिर्देशकको पालना गर्नु हो, किनभने सबै देशहरूले खोपका विषयमा भएको विकासलाई नजिकबाट निहालिरहेका छन् र खोपको जोखिमभन्दा फाइदा बढी हुने कुराको सुनिश्चित गरेका छन्। हालसम्म विश्वभरि खोप लगाइएका 10 लाख बालबालिकाहरूमा यस्तो नकारात्मक असर बिरलै भेटिएको छ। वयस्कहरूमा जस्तै बालबालिकाहरूमा पनि सुई लगाएको ठाउँमा उही दुखाइ आउने, ज्वरो आउने वा 1-2 दिनका लागि शरीर दुख्ने जस्ता कुराहरू पक्कै देखिन सक्छन्। समग्रमा कोभिडको खोपले प्रदान गर्ने सुरक्षा उत्कृष्ट देखिएको छ। सौम्याजी, यदि कोही बालबालिकाका लागि यी खोपहरू उपलब्ध नभएको देशमा बसोबास गर्नुहुन्छ भने उहाँहरूले आफ्ना बालबालिकाहरूलाई कसरी सुरक्षित राख्न सक्नुहुन्छ?
हामीले बालबालिकाहरूलाई सुरक्षित राख्न, विशेष गरी उच्च जोखिममा रहेका बालबालिकाहरूलाई सुरक्षित राख्न अन्य धेरै उपायहरू अपनाउन सक्छौँ। हामीले परिवारभन्दा अरू व्यक्तिहरू भेट्ने स्थानमा सबैले मास्कको प्रयोग गर्न सक्छौँ। शैक्षिक स्थानहरूमा पनि यो लागू हुन्छ। भिडभाड हुने यस्ता स्थानहरूमा 6 वर्षभन्दा माथिका सबै बालबालिकालाई मास्क लगाउन हामी प्रोत्साहन गर्नुपर्छ। बालबालिकाहरूलाई बढीभन्दा बढी घर बाहिरका क्रियाकलापहरूमा सहभागी गराउने तथा उनीहरूले बढी समय व्यतीत गर्ने स्थानहरू जस्तै घर, साथै शैक्षिक संस्था जस्ता अन्य स्थानहरूमा झ्यालडोका खुल्ला राख्न ध्यान गर्नुपर्छ। यदि यो सम्भव नभएमा सबैले मास्कको प्रयोग गर्ने, रुगाखोकी लागेका वयस्क वा बालबालिकाहरू 1-2 दिनका लागि घरमै बस्ने तथा बाहिर निस्केर बालबालिकाहरूसँग घुलमिल नगर्ने, नियमित रूपमा हात धुनाले कोभिड लगायत अन्य संक्रामक रोगहरूबाट सुरक्षित रहन सकिन्छ। यसका साथै बालबालिकाको सम्पर्कमा रहेका सबै वयस्कहरूले पनि अत्यन्त महत्त्वका साथ यसको पालना गर्नुपर्छ। उनीहरूले खोप लगाएमा यस गम्भीर रोगबाट उनीहरू सुरक्षित हुने मात्र नभएर त्यो संक्रमण फैलने जोखिमलाई कम पनि गर्न सकिन्छ। निरन्तर कोभिड परिवर्तन भइरहेको हुन्छ र हामीले ओमिक्रोन जस्ता नयाँ स्वरूपहरू देखिरहेका हुनाले संक्रमणलाई पूर्ण रूपमा रोक्न खोपहरू मात्र पर्याप्त हुँदैन भन्ने कुरामा ध्यान दिनु एकदमै जरुरी छ। त्यसैले खोपहरूको साथमा हामीले जानेका व्यक्तिगत रोकथामका उपायहरू लगायत अन्य सबै उपायहरू अपनाउनु प्रभावकारी हुन्छ। हामीले केही समयका लागि यसको निगरानीलाई निरन्तरता दिनुपर्छ। धन्यवाद सौम्याजी। यो थियो 5मा विज्ञानको आजको भाग। अर्को पटकसम्मका लागि आज्ञा दिनुहोस्। सुरक्षित रहनुहोस्, स्वस्थ रहनुहोस्, साथै विज्ञानको अनुसरण गर्नुहोस्।